टेकु जाने बिरामीलाई डाक्टरको सल्लाह, डेङ्गु र कोरोना दुवै जचाउनुहोस्। देउबाले कंग्रेस नेताहरूलाई भने राष्ट्रपति राजीनामा दिने मुडमा हुनुहुन्छ। निहारिकाको माग अनुसार डीएनए परीक्षण गर्न उच्च अदालतको आदेश। सर्वोच्चको व्याख्या, पूर्व न्यायाधीश भएकै कारण विचार तथा अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाउन मिल्दैन। डडेलधुराको प्रदेश खमा एकीकृत समाजवादीको दाबी, नपाए विद्रोह गर्ने चेतावनी। हर्क साम्पाङले दिए चेतावनी, श्रमदान नगरे कक्षामा फेल। गहुँ आयात खोल्न माग गर्दै सरकारले लेख्यो भारतलाई पत्र। राष्ट्रपतिले शीतल निवास बोलाइन्। आफ्नो सुरक्षार्थमा खटिएका पूर्व र वर्तमान सुरक्षा अधिकारी। वीरगञ्जको विद्युत समस्या समाधान गर्न कुलमान घिसिङलाई मेयर सिंहको आग्रह। कोटेश्वर क्षेत्रका फुटपाथ व्यवसायीलाई महानगरले हटायो। महाभियोग सिफारिस समितिमा एमालेको 3 बुँदे फरक मत। गृहमन्त्री बालकृष्ण खाँड र प्रधान सेनापति शर्मा बीच छलफल। 42 वर्षपछि उपत्यकामा देखियो सेतोपङ्खे फ्यालफ्याले चरा। पछिल्लो 24 घण्टामा नेपालमा थप 487 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। भारतीय कम्पनीले सुटुक्क बेच्यो माथिल्लो प्रणालीको स्वामित्व। राष्ट्रपतिको राजीनामा कार्ड। शेरबहादुर देउबालाई केपी ओलीले भने एमाले एक्लो पार्न 7 दलको गठबन्धन भइसक्यो, अझै कति पुर्याउने हो। जिल्ला अदालतलाई समय दिएका छौं, नक्सा पास रहेनछ भने त्यहाँ पनि डोजर चल्छ भन्दै काठमाडौँका मेयर बालेन शाहले भने। जथाभावी फोहोर फाल्नेलाई सीसीटीभी हेरेर कारबाही गर्छौं भन्दै काठमाडौँका मेयर बालेन शाहको भनाई। हाम्रो पार्किङ सेवाग्राहीलाई खुला गर्न सक्दैनौं भन्दै काठमाडौँ जिल्ला अदालतले भन्यो। निहारिका राजपूतको मुद्दामा बच्चा र बलात्कार आरोपी शिवराजको डीएनए परीक्षण गर्न अदालतको आदेश। नागरिकता विधेयकले शीतल निवासमा हलचल। सैनिक अधिकारीसँग राष्ट्रपतिको छलफल। सुरु भयो सुनको सिजन, दैनिक 25 किलोग्रामसम्म बिक्री। बालेन शाहको एक्सन। एकै दिन काठमाडौँका 4 ठाउँमा संरचना भत्काइए। कम्युनिस्ट शक्तिको सुदृढीकरण आवश्यक छ भन्दै अध्यक्ष माधव कुमार नेपालले भने। पल शाहको मुद्दामा विपक्षीबाट स्थगित। केशव स्थापितको आरोप। प्रकाशमानको माहौल बनाउन काठमाडौँमा संरचना भत्काइयो। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपानी। आज मिति विक्रम सम्वत 2079 साल भदौ 9 गते बिहीबार, इस्वी सम्वत 2022 अगस्त 25 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दै आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। सुरक्षार्थ खटिएका पूर्व र वर्तमान सुरक्षा अधिकारीलाई राष्ट्रपतिले शीतल निवास बोलाएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सुरक्षामा खटिएका पूर्व तथा वर्तमान सुरक्षा अधिकारीहरूलाई शीतल निवासमा भेटका लागि बोलाएकी छन्। शीतल निवासमा नेपाली सेनासहित सुरक्षा निकायका अधिकारीहरूलाई बोलाएर उनले भेट गरेकी हुन्। भेटमा के कुराकानी भयो भन्ने विस्तृत विवरण भने आउन सकेको छैन। यद्यपि सुरक्षा सम्बन्ध स्रोतले भण्डारीले सुरक्षाकर्मीहरूलाई धन्यवाद दिएको हामीलाई बताइएको छ। भेटमा शीतल निवासका वर्तमान सुरक्षा प्रमुख, नेपाली सेनाका सहायक रथी पवन घिमिरेका उच्च सैनिक अधिकारीहरू पनि सहभागी भएका थिए। नेपाली सेनाको परमाधिपति समेत रहने राष्ट्रपतिको सुरक्षा व्यवस्थापनको नेतृत्व नेपाली सेनाले गर्छ। राष्ट्रिय अनुसन्धान विभागको एउटा टोली पनि राष्ट्रपति कार्यालयमा खटिन्छ भने बाहिरी सुरक्षामा नेपाल प्रहरीको 1 जना प्रहरी निरीक्षक इन्सपेक्टरको सुरक्षामा टोली खटाउने गरिन्छ। दर्शक महानुभावहरू, राष्ट्रपति भण्डारी संसदबाट नागरिकता विधेयक जस्ताको तस्तै फर्काइएपछि असन्तुष्ट छिन् र दर्शक महानुभावहरू, राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिन सक्ने समेत संकेत देखिन थालेको छ। काठमाडौँ महानगरपालिकाले कोटेश्वर क्षेत्रका फुटपाथ व्यवसायीहरूलाई हटाउन सुरु गरेको छ। कोटेश्वर क्षेत्रमा फुटपाथ उगटेर व्यापार व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूको सामान हटाउने, जफत गर्ने काम महानगर प्रहरीले गरिरहेको छ। मेयर बालेन्द्र शाह बालेनको निर्देशनपछि महानगर प्रहरी अहिले सो क्षेत्रमा परिचालित भएको छ भने काठमाडौँको फुटपाथ, पुल लगायतका क्षेत्रमा व्यापार व्यवसाय सञ्चालन गर्दा पैदल यात्रुहरूलाई हिँड्न गाह्रो भएको भन्दै महानगरले फुटपाथ व्यवसायलाई हटाउँदै आएको छ। फुटपाथ व्यवसाय सञ्चालनमा रोक लगाएपछि फुटपाथ व्यवसायीहरूले मेयर शाह विरुद्ध काठमाडौँ महानगरपालिका कार्यालय अगाडि नाराबाजी समेत गरेका थिए, तर मेयर शाहले अटेरी गर्दै फुटपाथमा व्यवसाय सञ्चालन गर्ने माथि बल प्रयोग गरेर भए पनि फुटपाथ हटाउँदै आएका छन्। भारतीय कम्पनी गान्धी मल्लिकार्जुन राव जीएमआरले आयोजना हात पारेको 8 वर्षपछि सुटुक्क माथिल्लो कर्णाली जलविद्युत आयोजनाको आधा स्वामित्व फ्रान्सेली कम्पनीलाई बेच्ने सहमति गरेको छ। 900 मेगावाटको आयोजना निर्माणका लागि लगानी जुटाउन सरकारले गत असार अन्तिम सातामा जीएमआरलाई थप 2 वर्ष समय दिएको थियो। त्यसको 2 महिनामै उसले लगानी बोर्डलाई जानकारी नदिई फ्रान्सेली कम्पनी इलेक्ट्रोनिक डे फ्रान्स DEF-लाई आधा स्वामित्वमा बेचेको छ। जीएमआरका एक अधिकारीका अनुसार 50% स्वामित्व EDF-लाई दिने सहमति भएसँगै सरकारी कर्मचारी र बैंकरहरूलाई
नेताहरूलाई सोमबार काठमाडौँको एक तारे होटलमा पार्टी दिएको थियो। औपचारिक सम्झौता हुन मात्रै बाँकी छ। कम्पनीका एक अधिकारीले भने इडिएफ र जीएमआर मिलेर परियोजना बनाउने सहमति भइसक्यो। आजको पार्टी चाहिँ म्याद थपिएको खुसियालीमा हो भन्दै बताइएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कानुन सबैलाई लाग्ने र बराबरी हुने भन्दै जिल्ला अदालतलाई आफूले समय दिएको बताएका छन्। बुधबार काठमाडौँमा पार्किङको लागि नक्सा पास गरी बनाएका अनाधिकृत संरचनामाथि धमाधम डोजर चलाएका बालेन शाहले नियम कानुन सबैलाई बराबरी लाग्ने समेत बताएका थिए। काठमाडौँमा संरचना भत्काउने क्रममा स्थानीयसँग कुरा गर्दै मेयर शाहले काठमाडौँ जिल्ला अदालतले पनि नक्सा पास नगरी संरचना बनाएको पाइएमा भत्काउने बताएका छन्। ठुलोलाई लाग्ने सानोलाई नलाग्ने होइन, सबैलाई बराबर हो। हामीले जिल्ला अदालतलाई समय दिएका छौं। जिल्ला अदालतको नक्सा पास छैन भने त्यहाँ पनि त्यही हुने हो भन्दै उनले भने। मेयर शाहले पछिल्लो समय राजधानीमा अनधिकृत रूपमा बनेका संरचनाहरू हटाउन सुरु गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विभिन्न स्थानमा बनाएका अधिकृत संरचनाहरू भत्काउँदै गइरहेका छन् भने बुधबार काठमाडौँ महलमा बनाएका अनधिकृत संरचनाहरू भत्काउने क्रममा स्थानीयसँग कुरा गर्दै मेयर शाहले कानुन सबैलाई बराबरी लाग्ने भन्दै काठमाडौँ जिल्ला अदालतलाई समेत आफूले समय दिएको बताएका थिए। तर दर्शक महानुभावहरू, जिल्ला अदालतले यसबारेमा केही जानकारी गराएको छ। जिल्ला अदालतकै कर्मचारीका अनुसार महानगरको 2 कर्मचारी काठमाडौँ जिल्ला अदालतमा आएका थिए। उनीहरूले नक्सा पास भएको छ छैन कागजात लिएर आउनु भनी गएको ती कर्मचारीले बताए। हामीले यसबारेमा जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहाललाई पनि सोधेका थियौं। उनका अनुसार लेखा शाखाले नक्सा पासका कागज पत्र भएको बताएको छ। लेखा शाखाले आफूसँग नक्सा पासका कागज पत्रहरू छ भनेको छ भन्दै उनले भने, तर लेखा शाखाको कर्मचारी बिरामी भएर घर बस्नु भएकाले हामीले हेर्न पाएका छैनौं। ती कागज पत्र नहेरेसम्म ठ्याक्कै भन्न सकिन्न भन्दै बताइएको छ। कर्मचारी आएपछि अदालतले आफूसँग भएका कागज पत्रलाई महानगरलाई बुझाउने समेत बताएको छ र साथमा दर्शक महानुभावहरू, हाम्रो पार्किङ सेवाग्राहीलाई खुला गर्न सक्दैनौ भन्दै काठमाडौँ जिल्ला अदालतले भनिसकेको छ। महोत्तरी जलेश्वरीकी निहारिका सिंह राजपूतको मुद्दामा उनका छोरा र बलात्कार आरोपी शिवराज श्रेष्ठको डीएनए परीक्षण गर्न उच्च अदालत जनकपुरले आदेश दिएको छ। बुधबार न्यायाधीशद्वय भोजराज अधिकारी र रेखा थापा पाण्डेको संयुक्त इजलासले दुवैजनाको डीएनए जाँच गर्न आदेश दिएको हो। उच्च सरकारी वकिल कार्यालय जनकपुर मार्फत निहारिकाको रोहबरमा विधि विज्ञान प्रयोगशाला काठमाडौँमा डीएनए परीक्षण गर्न आदेश जारी गरेको हो। उच्च अदालतले सरकारी वकिलको कार्यालयलाई डीएनए परीक्षणका लागि पत्र लेखेपछि उनले प्रयोगशालासँग समन्वय गरी परीक्षणको समय निर्धारण गर्नेछ भने निहारिकाको तर्फबाट बहस गरेका वकिलले पीडितले फर्जी बताउँदै आएका जिल्ला प्रहरी कार्यालयमा विवाहित उल्लेख गरिदिएको निवेदनको छाप पनि परीक्षणको समेत माग गरेका छन्। यानि कि निहारिका राजपूतको मुद्दामा बच्चा र बलात्कार आरोपी शिवराजको डीएनए परीक्षण गर्न अदालतले आदेश दिएको छ। अभिनेता पल शाहको मुद्दा प्रतिवादीको तर्फबाट स्थगित भएको छ। नवलपुर जिल्ला अदालतमा विचाराधीन मुद्दामा बुधबार प्रतिवादीको तर्फबाट स्थगित भएको हो भने बुधबार शाहको मुद्दा नवलपुर जिल्ला अदालतका 1 नम्बर न्यायाधीश उमेश प्रसाद दुइटेलको इजलासमा परेको थियो। बुधबार फैसलाको अपेक्षा गरिएको भए पनि प्रतिवादी पूर्ण विक्रम शाह यानि कि पल शाहको तर्फबाट स्थगित गराएको नवलपुर जिल्ला अदालतले जनाएको छ। नवलपुर जिल्ला अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीका अनुसार बुधबारको पेशी प्रतिवादीका तर्फबाट स्थगित गराइएको छ। अब अर्को पेशीमा सुनवाई हुने पनि सूचना अधिकारी छेत्रीले हामीलाई बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापितले कंग्रेस नेता प्रकाशमान सिंहले जित्ने माहौल बनाउन काठमाडौँमा संरचना भत्काउन थालिएको बताएका छन्। स्थापितले प्रकाशमानको माहौल बनाउन प्रदेश सांसद दिपेन्द्र श्रेष्ठ अघि लाग्ने र काठमाडौँका मेयर पछि लाग्ने भइरहेको बताएका छन्। उनले बानेश्वर प्लाजाको संरचना भत्काएर र नर्भिक अस्पतालका संरचना हटाउन खोजेर प्रकाशमानका लागि माहौल बनाएको आरोप लगाएका हुन्। बानेश्वर थापाथली भनेको प्रकाशमानको क्षेत्र हो। स्थापित भन्छन् दिपेन्द्रले जहाँ जहाँ भन्यो त्यहाँ भत्काउँदै हिँडेको छ। काठमाडौँमा यस्तो बनाउँछु, यसरी गर्छु भनेर प्लानिङ सहित हल्ला गर्दै हिँडेको छ। स्थापितले दिपेन्द्रले आगामी चुनावका लागि तयारी गरेकाले आफूलाई फाइदा हुने गरी संरचना भत्काउन थालेको बताएका छन्। दीर्घकालीन गर्ने भनेर गरेको छैन। नेपाली कंग्रेसका प्रवक्ता बनाएको छ। स्वतन्त्र मेयरको प्रवक्ता कंग्रेसको कसरी हुन्छ? धनपतिलाई किन हटाएको? स्थापितले प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउवाले कंग्रेस नेताहरूलाई राष्ट्रपति राजीनामा दिने मुडमा हुनुहुन्छ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, मंगलबार बिहान सत्ता गठबन्धनको बैठक चल्दै थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फर्काएपछिको घटनाक्रम बारेमा छलफलका क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने अनैतिक काम हुन्छ यो। ओलीजी प्रधानमन्त्री भएका बेलामा अध्यादेशबाट तुरुन्तै लैजाने, राष्ट्रपतिले अहिले वैधानिक बाटोबाट गएको विधेयक फिर्ता गर्नु अनौठो कुरा थियो। अब फेरि संसदले पास गरेपछि अड्किँदैन भन्ने लाग्छ। गठबन्धनका नेताहरू होमा
हो मिलाए अरू विषयमा छलफल भयो। बैठक सकिएपछि प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो दलका नेताहरूलाई इशारा गरे। अरू दलका नेताहरूलाई हिँडेपछि रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, ज्ञानेन्द्र बहादुर कार्की र गगन थापा भित्र पसे। उनीहरूसँग प्रधानमन्त्री शेरबहादुर देउवाले भने राष्ट्रपति राजीनामा दिन्छु भनिरहनु भएको छ, दिने मुडमै हुनुहुन्छ भन्ने बुझे मैले, अब के गर्ने भन्दै प्रश्न गरिएको थियो। खासमा देउवाले गठबन्धनका बैठकमा जे कुरा खोलेर भन्न सकिरहेका थिएनन्, आफ्ना सहकर्मीहरूलाई चाहिँ सुनाएका थिए। देउवाको संक्षिप्त कुरा सकिँदा नसकिँदै रामचन्द्र पौडेलले भने उहाँलाई राजनीति गरेर पुगेको छैन भन्ने त थाहै थियो। एमालेमा ओलीपछिको नेता चाहिएको छ, बेला यही हो भन्ने उहाँहरूलाई ठाने जस्तो छ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेबाट तपाईहरूले के भइरहेको छ त्यसबारेमा जानकारी पाइसक्नु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले विवादास्पद अभिव्यक्ति दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै धरानमा नगरको विकासको लागि श्रमदान नगरे कक्षा उत्तीर्ण नहुने नियम लागू गर्ने अभिव्यक्ति दिएका हुन्। उनले भनेका छन्, धरानमा नगरको विकासको लागि श्रमदान नगरे कक्षा उत्तीर्ण नहुने नियम लागू गरिनेछ। उनको यो धम्कीपूर्ण भाषाप्रति सामाजिक सञ्जालमा चर्को आलोचना समेत भइरहेको छ। उनीहरूले श्रमदान नगरेकै कारण बालबालिकाहरूलाई उत्तीर्ण नहुने नियम लागू गराउने धम्की दिएर बालबालिकामाथि मानसिक तनाव नदिने समेत मेयर साम्पाङलाई सुझाव दिएका छन्। यस्तै मेयर साम्पाङले अर्को स्टाटस लेख्दै धरान नगरको विकासको लागि कक्षा 9, 10, 11 र 12 मा पढ्ने प्रत्येक विद्यार्थीले कम्तीमा वर्षको 7 दिन सकेको श्रम गर्नुपर्ने बताएका छन् र उनले त्यसलाई श्रम, सरसफाई, वृक्षारोपण लगायतमा जे गरे पनि हुने औँलाएका छन्। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। लगत्तै मेयर साम्पाङले फेरि अर्को स्टाटस लेख्दै माटो नछुनेले माटो बेचेर सकाउने भन्दै अहिलेको शिक्षाले आश्वासन दिएर परनिर्भरता बनाएको समेत उहाँले बताउनु भएको छ। सरकारले भारत सरकारलाई गहुँ आयात खुला गर्न आग्रह गर्दै पत्र लेखेको छ। नेपालमा मैदा उद्योग संघको प्रतिनिधि मण्डलको भेटमा मन्त्रालयले बुधबार नै यस्तो पत्र लेखेको जानकारी दिएको हो। संघका अध्यक्ष कुमुद दुगडको नेतृत्वमा आज गएको प्रतिनिधि मण्डलले वाणिज्य सचिव गणेश प्रसाद पाण्डेसँग भेट गरेर आफ्ना समस्या बारेमा ध्यानाकर्षण गराएको थियो। भारत सरकारले 30 वैशाख 2079 देखि नेपालमा गहुँ निर्यातमा प्रतिबन्ध लगाएको छ भने यसले देशका मैदा उद्योगहरू प्रभावित भएका छन्। गृहमन्त्री बालकृष्ण खाँडसँग प्रधान सेनापति प्रभुराम शर्माले भेटघाट गरेका छन्। गृह मन्त्रालयमा भएको भेटमा राष्ट्रिय सुरक्षा अवस्था बारेमा कुराकानी भएको छ। भेटमा वर्तमान सुरक्षा अवस्था, निवर्तमान निर्वाचन सुरक्षा चुनौती लगायत मुलुकको सघन र सुरक्षा चुनौती बारेमा सघन छलफल भएको थियो। 42 वर्षपछि काठमाडौँ उपत्यकामा पुनः सेतो पंखे फ्यालफ्याले चरा देखिएको छ। चारविद एवं पशुपन्छी फोटोग्राफरको टोलीले मंगलबार काठमाडौँको बिष्ट गाउँ नजिकै मनोहरा खोलामा फ्यालफ्याले चरा देखेको हो। यो चरा सन् 2079-80 को सुरुवाततिर पहिलो पटक काठमाडौँमा देखिएको बताइन्छ भने त्यसपछि एकैचोटि मंगलबार 23 अगस्तमा 42 वर्षपछि फ्यालफ्याले चरा देखिएको चराविदहरूले बताएका छन्। यसअघि देखिएको विवरणमा आधिकारिक व्यक्ति र मिति नतोकिएको हुँदा नै काठमाडौँ उपत्यकामा फ्यालफ्याले चरा देखिएको पहिलो अभिलेख हुन सक्ने चराविदको धारणा पनि रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 487 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4177 जनाको परीक्षणमा 634 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1806 जनाको पीसीआर परीक्षण गर्दा 242 जना र 2371 जनाको एन्टिजेन परीक्षण गर्दा 245 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 4298 पुगेको छ भने पछिल्लो 24 घण्टामा 1064 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 4123 जना होम आइसोलेसनमा रहेका छन् भने 175 जना संस्थागत आइसोलेसन र 50 जना आइसियुमा रहेका छन्। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको भेटघाट उनीहरू एकअर्कासँग नोकझोक गर्छन्। लामो समयदेखि दुवै जनाले एकअर्कालाई व्यङ्ग्य गरेका छन्। एमाले अध्यक्ष ओली प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न उनको सरकारी निवास खुमलटार पुगेका थिए भने उनी झण्डै 6 महिनापछि बालटार पुगेका हुन्। बालटारमा देउवालाई ओलीले 4 कुरा समेत राखेका थिए। दर्शक महानुभावहरू, त्यसमध्ये एउटा एमालेलाई एक्लो पार्न 7 दलको गठबन्धन भइसक्यो, अझै कति पुर्याउने हो भन्दै शेरबहादुर देउवालाई केपी ओलीले प्रश्न गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले जथाभावी सडकमा फोहोर फाल्नेलाई सीसीटीभी फुटेज हेरेर कारबाही गर्ने बताएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान गोष्ठीलाई सम्बोधन गर्दै मेयर शाहले पछिल्लो समय काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनमा समस्या भएको भन्दै जथाभावी फोहोर फाल्नेलाई सीसीटीभी हेरेर कारबाही गर्ने बताएका हुन्। फोहोर मैला व्यवस्थापन गर्न गाह्रो भएको छ। हामी प्रहरीसँग सहकारी गरेर सीसीटीभी फुटेजका आधारमा राति फोहोर फाल्नेलाई कारबाहीको दायरामा ल्याउँछौँ। मेयर शाहले भने लगभग आजसम्ममा काठमाडौँको सबै फोहोर उठिसक्छ। अब
अब सबै सफा भएपछि बाटोमा फोहोर फाल्नेको रहेछन्, पत्ता लगाएर कारबाही गर्छौं भन्दै उहाँले बताउनु भएको छ। आफैले पठाएको 15 बुँदे सन्देश सहितको नागरिकता विधेयक प्रतिनिधि सभाले संशोधन बिना हुबहु पास गरेपछि शीतल निवासमा छटपटी सुरु भएको छ। राष्ट्रिय सभाबाट पारित हुन बाँकी भएको यो विधेयक आउने निश्चित भएपछि शीतल निवासमा छटपटी सुरु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले यही क्रममा बुधबार सैनिक उच्च अधिकारीसँग समेत छलफल गरेकी छन् भने शीतल निवासका एक अधिकारीले राष्ट्रपतिले सैनिक अधिकारीसँग नियमित र पुराना चिनजान भएकाहरूसँग सामान्य भलाकुसारी गरेको भनेर प्रतिक्रिया दिएको छ। तर बुधबार राष्ट्रपतिले वर्तमान सेनापतिदेखि केही पूर्व सेनापतिहरू समेत छलफल गरेकी हुन् र छलफलमा सहभागी हुनेमा प्रधान सेनापति प्रभुराम शर्मा सहित पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापा र प्यारजङ थापा समेत रहेका छन्। राष्ट्रपति र सैनिक अधिकारीहरू बीच भएको छलफलको विषय प्रष्ट नभए पनि नागरिकता विधेयककै विषयमा लक्षित भएको समेत बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको अपेक्षाका साथै मुलुकको विकास र समृद्धिका लागि कम्युनिस्ट शक्तिको सुदृढीकरण आवश्यक रहेको बताएका छन्। पार्टीको केन्द्रीय संगठन विभागको आयोजनामा बुधबार केन्द्रीय विभागका प्रमुख र उपप्रमुखको संयुक्त बैठकमा अध्यक्ष नेपालले जनतासँग जोडिएका समस्या समाधान गर्न, सामाजिक न्याय समानता कायम गर्न कम्युनिस्ट आदर्श वैज्ञानिक रहेको बताउँदै त्यसका नेता जनहितका पक्षमा संवेदनशील हुन गरेको बताएका छन्। जनताको विश्वास र मन जित्ने गरी जनसरोकारका क्षेत्रमा क्रियाशील रहन र नेता कार्यकर्ताहरूलाई निर्देशन दिँदै उनले वाम शक्तिको एकताबाट सामाजिक रूपान्तरण तथा आर्थिक सशक्तिकरण हुँदा त्यसतर्फ जनतालाई जागरुक बनाउनु पर्नेमा समेत जोड दिएका छन्। सर्वोच्च अदालतले न्यायाधीश भएकै कारण कुनै नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता संकुचित हुन नसक्ने भनी व्याख्या गरेको छ। सार्वजनिक सरोकार भएको तथा अदालतमा विचाराधीन विषयमा न्यायाधीशहरूले व्यक्त गर्ने धारणा बारेमा प्रश्न उठेपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले पूर्ण न्यायाधीशको अभिव्यक्ति स्वतन्त्रतालाई निषेध गर्ने नभई हार्दिकतापूर्वक स्वागत गरी स्वीकार्नुपर्ने औलाएको छ। यसलाई सुसूचित, ओजपूर्ण र व्यावहारिक अनुभूति सहितको नागरिक अभिव्यक्तिको रूपमा ग्रहण गर्नुपर्दछ भन्दै बताइएको छ। सत्ता गठबन्धन मध्येका दल एकीकृत समाजवादी पार्टीले डडेलधुरामा आगामी निर्वाचनमा प्रदेशसभा खमा दावी गरेको छ। प्रदेश र प्रतिनिधि सभा अन्य दुईवटा क्षेत्र छाडेर भए पनि प्रदेश खमा अनिवार्य रूपमा पाउनुपर्ने शर्त एकीकृत समाजवादीले अघि सारेको छ। गठबन्धनले युक्त क्षेत्र समाजवादी पार्टीलाई नदीको अवस्थामा विद्रोह गर्ने चेतावनी समेत दिइसकेको छ भने एकीकृत समाजवादी पार्टीको जिल्ला सचिव बैठकले आगामी चुनावमा उम्मेद्वार बन्न आकांक्षी देखिएकाहरूको नाम बुधबार प्रदेश कमिटीमा सिफारिस गरेको जिल्ला सचिव भुवन पाठकले बताउनु भएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई भेटेर वीरगञ्जमा विद्यमान विद्युत सम्बन्धी समस्या समाधानका लागि आग्रह गरेका छन्। विद्युत प्राधिकरण वीरगञ्ज वितरण केन्द्रका प्रमुख जितेन्द्र झासँगै मेयर सिंह घिसिङलाई भेट्न प्राधिकरण पुगेका थिए भने वर्षायाम भए पनि पानी नपरेका कारण वीरगञ्जमा अत्याधिक गर्मी छ। गर्मीका कारण घर होसिया कार्यले पंखा, एसी, कुलर चलाएर बस्नुपर्ने बाध्यता छ। तर समय समयमा विद्युत कटौती भइदिने गरेको छ। अझ रातको समयमा विद्युत काटिदिँदा नागरिक मर्कामा पर्छन्, त्यसकारण यसको समस्या समाधान तपाईले गर्नु पर्यो भन्दै उहाँले कुलमान घिसिङलाई बताउनु भएको छ। सत्ता गठबन्धनले सिट बाँडफाँड बारेमा छलफल गर्न बुधबार शीर्ष नेताहरूको बैठक बोलाएको थियो। तर नागरिकता विधेयकलाई लिएर राष्ट्रपतिले चाल्न सक्ने सम्भावित कदममा धेरैको चासो रह्यो। उच्च स्रोतका अनुसार त्यति बेलासम्म राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिन सक्ने सूचना बालुवाटारमा पुगिसकेको थियो। प्रधानमन्त्रीको सरकारी निवासमा जुटेका शीर्ष नेताहरूले त्यो सम्भावना बारेमा विश्लेषण गरे। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने राष्ट्रपतिले राजीनामा नगर्ने विचार पनि सुनाए। राष्ट्रपति भण्डारीले राजीनामा गर्ने नगर्ने भने स्पष्ट भइसकेको छैन। तर संघीय संसद पास गरेको नागरिकता विधेयक 29 साउनमा आफ्नो सन्देश सहित प्रतिनिधि सभामा फिर्ता पठाएकी राष्ट्रपति भण्डारी त्यसलाई हुबहु पास गर्ने सत्ता गठबन्धनको निर्णयप्रति क्रुद्ध रहेकी छिन्। यानि कि राष्ट्रपतिको राजीनामा कार्ड अहिले देखिएको छ। चाडबाड नजिकै सँगै सुन बिक्रीको सिजन भने सुरु भएको छ। जेठ, असार र साउनमा दैनिक बिक्री न्यून रहेको सुन कारोबार भदौ लागेसँगै उकालो लाग्न थालेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार चाडबाड नजिकै सँगै भदौदेखि सुनको माग बढ्न थालेको छ। महासंघका अध्यक्ष मणिरत्न साक्यले भदौ महिनामा लागेसँगै सुनको माग बढ्न थालेको बताएका छन् र उनले भनेका छन् अहिले दैनिक 25 किलोग्रामसम्मको सुन बिक्री हुन थालेको हामीलाई जानकारी गराउनु भएको छ। यसअघि दैनिक 10 किलोग्राम हाराहारी बिक्री भइरहेको थियो। साक्यले भने भदौ लागेसँगै चाडबाड पनि नजिकै थालेको छ र यही कारण सुनको माग बढ्न थालेको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।